खाई सबैले गर्छु भन्थे कसैले केही गरेन सबै उही बारीका मुला होइन के हो यो यो निदान बोले हो कि के हो यो भाइ ए भाइ ए भाइ होइन के हो तिमी बोलेको त सपनीमा हो कि बेपनीमा हो मैले के बोलेर के हुनु नि निकै निराश भएर बोल्दै थियौ सबै उस्तै रहेछन् भनेर म पनि नगइ नहुने भयो भनेर भन्दै थियौ ए हो र बिपनीकै कुरो रहेछ धन अरू केही त भनेन नि मैले सुनेको त्यही हो सपनीमा पनि जानु पर्यो भनेर भनेको कहाँ हो र कहाँ हो नि दाई त्यही त हो नि विदेश मान्छे हेरेर त पढे लेखेका जस्तो देखिन्छौ तर देखेको मात्र हो कि पढे लेखेका पनि छौ सर्टिफिकेट छ डिग्रीको सर्टिफिकेट पढेका त रहेछौ हुन त म पनि डिग्री नगरे पनि 10 वर्षमै बिए गरेको त हो 10 वर्षमा असम्भव के सुन्यौ र मैले त बिए भनेको होइन बिहे भनेको होइन यत्रो पढे लेखेको मान्छे पनि के को विदेश जान लागेछौ र अब भन्नुहुन्छ पहिला त मैले सबैलाई विदेश नजाऊ यहीँ बसाऊ भनेर भनिरहेको थिएँ अहिले त म आफै खुट्टा उचालेको छु खुट्टु उचालेर पनि विदेश गइन्छ र दाई पनि मैले खुट्टु उचाले छु भनेको विदेश जान तयारी गर्दैछु भनेको तपाईँ पनि हुन्छ कि आधी म आधी भए पनि तिमीलाई चाहिँ किन विदेश जाने रहर लाग्यो त नि दाई मैले पनि पहिला त्यही भन्थेँ केही हुँदो रहेछ यहाँ पढेर दिन मात्र जाने अहिले 30 वर्षको भए न यताको भए न उताको भए बरु सानैदेखि होटेलमा काम गरेको भए कुक हुन्थे ग्यारेजमा काम गरेको भए मिस्त्री हुन्थे कमसेकम हातमा त सिप हुन्थ्यो सिप छैन त्यही भएर त हजारौँ सङ्ख्यामा दिनौँ नेपालीहरू बितिसकेका छन् अब आजका युवती विदेश जान रोकिनलाई सरकारले के गर्नु पर्ला त ल भन सरकारले हाम्रो यो अहिलेको शिक्षा प्रणालीलाई आमूल परिवर्तन गरी यसलाई सर्टिफिकेटलाई मात्र नभई यसलाई व्यावसायिकता प्राविधिक र उत्पादनमूलक क्षेत्रमा जोड दिएर क्षमता अनुसारको काम र सेवा सुविधा दिन सके कोही पनि विदेश जाँदैन विदेशी नि कसलाई पो रहर छ र आफ्नो जन्मथलो बाबुआमालाई छोडेर होइन र ठिक भन्यो तिमीले सोचे जस्तै यो देश चलाउनेहरूले गरिदिने भएदेखि कोही विदेश जानु पर्दैन